गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र रावणले बक्स अफिसमा 5 दिन पुरा गरे आज 6 दिनमा पाइला टेकेको छ। आज 6 दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो? के साँच्चैकै चलचित्रले बक्स अफिसमा फाडेर राख्ने सम्भावना छ त? यो चलचित्रले हिजोको दिनमा साँच्चैकै बक्स अफिसमा हङ्गामा मचायो त? चलचित्रको टोटल बक्स अफिस कलेक्सन आजको दिनसम्म कति भएको छ त? अब आउने दिनहरूमा यो चलचित्रले बक्स अफिसमा कति कमाउन सक्ला त? के साँच्चैकै चलचित्र हिट होला त? यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला। भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। कलाकार पल शाह र पूजा शर्माको मुख्य अभिनय रहेको चलचित्र रावणले तिजको अवसर पारेर गत भदौको 21 गतेबाट प्रदर्शनमा आएको थियो। सुदर्शन थापाले निर्देशन गरेको उक्त फिल्मले रिलिज अगाडि नै धेरै चर्चा बटुलेको थियो। दक्षिण भारतीय फिल्मको जस्तो मेकिङ भएको भन्दै फिल्मले निकै तारिफ कमायो भने ट्रेलर र टिजरले पनि निकै हाइप बनायो। यस्तै रिलिज अघि नै धेरै विवादमा पनि तानिएको थियो। प्रचार प्रसार गर्ने क्रममा कलाकार पूजा शर्माले गायिका समीक्षा अधिकारीलाई गलत देखाउन खोजेपछि सो अन्तर्वार्ताको फुटेज सेयर गर्दै सामाजिक सञ्जाल मार्फत समीक्षा अधिकारीले पनि स्ट्याटस लेखेकी थिइन्। समीक्षा अधिकारीले लेखेको स्ट्याटस सहन नसकेर पूजा शर्माले पनि जवाब फर्काएकी थिइन्। यानि दुईजनाको दोहोरी नै चलेको थियो भन्दा पनि फरक नपर्ला। र चलचित्र रावणले चाहिँ बक्स अफिसमा शुक्रबार र शनिबार त एकदमै राम्रो कमाई गरेको थियो। आइतबार र सोमबार चाहिँ चलचित्रको व्यापार अलिकति खस्किएको थियो। त्यति बेला चाहिँ पूजा शर्माको जुन त्यो बोल्ने तरिका छ त्यसले गर्दा चलचित्रको बक्स अफिस कलेक्सनमा पनि अलिकति गिरावट आएको हो कि भनेर धेरैले अनुमान लगाएका थिए। फिल्म रावणले चाहिँ शुक्रबार र शनिबार राम्रो गर्यो, आइतबार र सोमबार व्यापार अलिकति खस्किएपछि पल शाह अनि पूजा शर्माका दुश्मनहरू छन् नि, जुन दुश्मन जसले चाहिँ फिल्म रावणलाई फ्लप खुवाउने उद्देश्य राखेका छन्, उनीहरू चाहिँ गदगद हाँसेका थिए। उनीहरू गदगद हाँसेपछि कलाकार दीपकराज गिरी पनि चुप लाएर बस्न सकेनन्। उनले पनि एउटा स्ट्याटस लेखिदिए, पल शाहका अनि पूजा शर्माका दुश्मनहरू त्यसपछि धुरुधुरु रुन लाए। उनले हिजो मात्रै सामाजिक सञ्जालमा भनेका थिए, अरूको असफलताको खबरले मन प्रसन्न हुन्छ भने बुझौँ, दानव अन्त कहीँ छैन, तपाईँ हामी भित्र नै छ, शुभ दिन भनेर भनेका थिए। र दीपकराज गिरीको स्ट्याटसले सामाजिक सञ्जाल तताएको थियो। पूजा शर्मा अनि पल शाहका फ्यानहरू जति पनि छन् नि उनीहरू एकदमै खुसी भएका थिए र आजदेखि चाहिँ चलचित्रले व्यापार पनि राम्रो गरिरहेको छ। यानि विरोधीहरूको सातो पुत्लो गइरहेको छ भन्दा पनि फरक नपर्ला। चलचित्र रावणको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले शुक्रबार र शनिबार गरेर 2 दिनमा 1 करोड बराबरको ग्रस कलेक्सन गरेको थियो भने आइतबार र सोमबार 2 दिन गरेर 30 लाख बराबरको ग्रस कलेक्सन गरेको थियो भने हिजो मङ्गलबारको दिनमा चाहिँ फड्को मारेर 20 लाख बराबरको ग्रस कलेक्सन गरेको थियो। हिजोको दिनसम्म आइपुग्दा चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 1 करोड 50 लाख भन्दा माथि रहेको अनुमान लगाइएको छ। र चलचित्रले आजको दिनमा पनि राम्रै कमाई गर्ने अनुमान लगाइएको छ। किन भन्दा कलाकार पल शाह र पूजा शर्मा ठाउँ ठाउँमा घुमिरहेका छन् है, भ्याली बाहिर कहिले नेपालगञ्ज कहिले दाङ भन्ने ठाउँ ठाउँमा घुमिरहेका छन्। उनीहरूलाई हेर्नका लागि दर्शकहरू भिडभाडका साथ हलमा पुगेका छन्। अब चलचित्रले नेपालभरि नै यसरी नै व्यापार गर्न सफल भयो भने चाँडै नै बक्स अफिसमा हिट हुने सम्भावना पनि देखिएको छ। यति बेला बजारमा पल शाह अनि पूजा शर्माका दुई प्रकारका फ्यानहरू भेटिन्छन्, एउटा विरोधी अर्का सपोर्टर। विरोधीहरूले एउटा एउटा खोट निकालेर उनीहरूमाथि विरोध गरिरहेका छन्। जस्तै दारी जुङ्गाको कुरादेखि लिएर होइन, चलचित्रको फिल्मको जुन कथावस्तु छ त्यो बलिउड फिल्मको कपी हो भनेका छन्, एक्सनहरू मिलेन भनेका छन्, आदि इत्यादि अक्रम बक्रम सम्पूर्ण कुराहरू निकालेर उनले कसरी हुन्छ खोट लगाउने जुक्तिमा लागेका छन् भने अर्कोतर्फ पल शाह अनि पूजा शर्माका फ्यानहरू रहेका छन् है। उनीहरूले चाहिँ कसरी हुन्छ चलचित्र राम्रो उत्कृष्ट छ भनेका छन् र पल शाह अनि पूजा शर्माको सपोर्टमा खम्बा भएर उभिएका छन्। अब हेरौँ आगामी दिनमा चलचित्र रावणले बक्स अफिसमा कतिको धमाका मचाउँछ, बक्स अफिसमा हिट हुन सक्छ कि सक्दैन, होइन कति कमाउँछ, पल शाह अनि पूजा शर्माको क्रेज देखिन्छ कि देखिँदैन, यी सबै कुराहरू बुझ्नका लागि त धेरै समय पनि लाग्दैन। अझै 1 हप्ता जति हामीले प्रतीक्षा गर्नुपर्ने हुन्छ। त्यसपछि दुधका दुध पानीको पानी हुन्छ कि साँच्चैकै चलचित्र रावणलाई दर्शकहरूले मन पराएका हुन् कि होइनन् भनेर। यदि तपाईँहरू पनि पल शाह अनि पूजा शर्माको ठुलो फ्यान हुनुहुन्छ, उनीहरूको चलचित्र रावणलाई हलमा गरेर आइसक्नु भएको छ भने तपाईँहरूलाई चाहिँ साँच्चैकै चलचित्र कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते।